ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। विजय एकादशी पूजन विधि तथा व्रत कथा विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, हजुरहरू हामीहरूका माझमा आजको दिनमा विजय एकादशी नामक एकादशी आइसकेको छ। दर्शक महानुभावहरू, यो एकादशीमा विधिपूर्वक त्यसै गरी भक्तिपूर्वक भगवानको पूजा अर्चना गर्नाले, त्यसै गरी व्रत कथा श्रवण गर्नाले भगवानको अतुलनीय प्रेम प्राप्त हुने, त्यसै गरी मनोकामनाहरू पूर्ण रहने शास्त्रीय मान्यता रहिआएको छ। त्यसै अनुसार यस श्रृङ्खलामा म हजुरहरूका लागि सामान्य रूपमा हामी भगवानका भक्तहरूले कसरी भगवानको आराधना गर्ने, कसरी पूजन अर्चन गर्ने, त्यसै गरी यो विजय एकादशीको महिमा के रहेको छ त्यो हजुरहरूलाई बताउन गइराखेको छु। दर्शक महानुभावहरू, हजुरहरूले व्रत सधैँ बस्ने गर्नुभएको छ, विधिवत रूपमा पूजन गर्नुहुन्छ भने यहाँ भनेको विधिले पूजन गर्न सक्नुहुन्छ, अथवा सामान्य रूपमा पूजन गर्न चाहनुहुन्छ भने पनि, दिनभरि व्रत बस्न सके पनि नसके पनि पूजन मात्र गर्न चाहनुहुन्छ भने पनि यही विधिले अथवा यहाँ भएका मध्ये जे सामान हजुरहरूलाई सम्भव हुन्छ ती नै सामग्रीहरूले पूजन गर्न सक्नुहुन्छ। र हरेक व्यक्तित्वहरूले भगवानको जुन दिव्य कथा रहेको छ, जुन कथाको श्रवण मात्रले पनि सम्पूर्ण प्रकारका पुण्यहरू प्राप्त हुन्छ, त्यो कथालाई भने अवश्य पनि श्रवण गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, अब आजको यस श्रृङ्खलालाई अगाडि बढाउँ पूजन विधिबाट। सुरुमा पञ्चाङ्गबाट सुरुवात गरौँ। मिति विक्रम संवत 2077 साल फाल्गुन महिनाको 25 गते मङ्गलबार, तदनुसार ईसवीय संवत 2021 मार्च महिनाको 9 तारिकका दिनमा यो विजय एकादशी नामक एकादशी रहेको छ। यो दिनमा विशेष गरेर हजुरहरू जसले पनि एकादशीको आराधना गर्नुहुन्छ, भगवान लक्ष्मीनारायणको पूजन गर्नुहुन्छ, हजुरहरूले बिहानको समयमा उठेर अत्यन्त छिटो उठेर स्नान गरेर त्यसपछि आफ्ना नित्य क्रियाहरू, जप, ध्यान, पूजा पाठहरू विभिन्न प्रकारका छन् भने ती कर्महरू सकेर एकादशीको पूजनको लागि तयार हुनुपर्ने हुन्छ। विशेष गरेर हजुरहरूले आफ्नो जप कर्महरू सकिसकेपछि आफ्नो पूजा गर्ने ठाउँ जहाँ रहेको छ त्यो ठाउँमा दियो, कलश र गणेशको सम्भव हुन्छ भने स्थापना गर्न सक्नुहुन्छ। पहिलेदेखि पूजन गर्दै आउनुभएको छ भने त्यहीँ हुनुहुन्छ। त्यसै गरी लक्ष्मीनारायण भगवानको पनि सधैँ पूजन गरिराख्नु भएको छ भने त्यही ठाउँमा यदि हुनुहुन्न भने बिचमा कलश राखेर, कलशमाथि थाली राखेर थालीमाथि भगवानको प्रतिमा, अनि त्यसै गरी अथवा सिक्का पैसा अथवा सुपारी जे राखेर भगवानलाई पूजन गर्नुहुन्छ त्यस्तै प्रतिमा राख्न सक्नुहुन्छ, अथवा काठको पिर्कामाथि पनि भगवानलाई राख्न सक्नुहुन्छ। जसरी हजुरले पूजन गर्ने गर्नुभएको छ त्यसरी नै पूजन गर्न सक्नुहुन्छ। सुरुमा दियो कलश गणेशलाई पूर्वतर्फबाट दायाँ, त्यसै गरी बिचमा र बायाँतर्फ राख्न सक्नुहुन्छ भने बिचमा हजुरहरूले लक्ष्मीनारायण भगवानको प्रतिमा राख्न सक्नुहुन्छ। आजको विजय एकादशी विशेष रामचन्द्र भगवान, सीताराम भगवानको पनि विशेष रहेको कारणले गर्दा उहाँहरूलाई सम्झेर पनि पूजन गर्न सक्नुहुन्छ। दियो कलश गणेश तयार बनाएर राखिसकेपछि बिचमा भगवानलाई पनि तयार गरेर राखिसकेपछि हजुरहरूले सुरुमा कर्मपात्र बनाउनु पर्ने हुन्छ। कर्मपात्र भनेको काँचको अथवा कुनै पवित्र कचौरामा हजुरहरूले कुसको टुक्रा, फुल, जौतेल, चन्दन, अक्षताहरू के राख्न सम्भव हुन्छ त्यो कुराहरू राख्न सक्नुहुन्छ। त्यसै गरी अर्घ्य बनाउन सक्नुहुन्छ। दही, त्यस्तै गरेर दुध, त्यस्तै गरेर चन्दन, अक्षताहरू, दुबो, यी हरेक प्रकारका सुपारीहरू, फलहरू राखेर हजुरले अर्घ्य पनि तयार गर्न सक्नुहुन्छ। यसरी अर्घ्य तयार गर्ने, त्यसै गरी पात्र तयार गर्ने, एउटा कचौरामा शुद्ध जल राख्ने, त्यसै गरी पञ्चामृत सम्भव हुन्छ भने पञ्चामृत बनाउने, अन्य पूजाका सम्पूर्ण सामग्रीहरू तयार गर्ने र हजुरहरूले 5 प्रकारले स्नान गर्न दुध, दही, घिउ, मह, चिनी पनि हजुरले तयारी गरेर राख्न सक्नुहुन्छ। यी विभिन्न प्रकारका सामग्रीहरू, धूप, बत्ती, फलफुलहरू सबै कुराहरू तयार गरिसकेपछि हजुर पूजन गर्न सुरु गर्न सक्नुहुन्छ। सुरुमा
हजुरहरूले कर्मपात्रको जल हातमा लिएर आज विजय एकादशी नामक जुन पावन एकादशी रहेको छ यो दिनमा मैले भगवानको भक्तिपूर्वक पूजा आराधना गर्छु, त्यसै गरी कथा श्रवण गर्छु भनेर हजुरले व्रत बस्नुहुन्छ भने व्रत पनि बस्छु भनेर हजुरहरूले जल छोड्न सक्नुहुन्छ। म फलानु गोत्रको फलानु ठाउँमा बस्ने फलानु व्यक्ति सब परिवारको कल्याणको लागि यो व्रत बस्दैछु, भगवानको प्रेमको लागि यो व्रत बस्दैछु भनेर हजुरहरूले त्यो व्रत सुरुवात गर्न सक्नुहुन्छ जल भूमिमा छोडेर। त्यसपछि हजुरहरूले दियो बलिसकेको छ भने ठिकै छ, नत्र बालेर हजुरले आफ्नो पूजा सुरुवात गर्न सक्नुहुन्छ। सुरुमा हजुरहरूले दियोको पूजा गर्न सक्नुहुन्छ। आफूसँग भएका हरेक सामग्रीहरू चढाउँदै ओम दीपनारायणाय नमः भन्ने मन्त्र प्रयोग गर्दै हजुरले सम्पूर्ण सामग्रीहरू चढाएर दियोलाई प्रणाम गर्न सक्नुहुन्छ। त्यसपछि कलशमा सम्पूर्ण प्रकारका पवित्रताका देवहरूलाई सम्झेर, तीर्थहरूलाई सम्झेर, वरुण देवतालाई सम्झेर हजुरले पूजन गर्न सक्नुहुन्छ। कलशस्थ सर्वेभ्य देवेभ्यो नमः भन्दै हजुरले हरेक कुराहरू जे छन् ती सबै कुराहरू चढाउन सक्नुहुन्छ। ओम वरुणाय नमः भनेर चढाउन सक्नुहुन्छ। त्यसपछि हजुरहरूले बिचमा गणेशजीको पूजन गर्नुहुन्छ पूर्वतर्फ विशेष गरेर, अथवा गणेशजीको जहाँ पूजन गर्दै आउनुभएको छ त्यहीँ पनि गर्न सक्नुहुन्छ। गणेशजीलाई जे छन् विशेष गरेर दुबो सिन्दुरहरू अत्यन्त चढाएको राम्रो, अरू पनि जे छन् सबै कुराहरू चढाउनु होला। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा यस्ता प्रकारका मन्त्रहरू प्रयोग गर्दै ओम गङ गणपतये नमः भन्दै हजुरसँग भएका सबै कुराहरू गणेशजीलाई चढाउन सक्नुहुन्छ। त्यसपछि हजुरले आफ्नो पूजा गर्नुभएको छैन भने लक्ष्मीनारायण भगवानको बाहेक अन्य सम्पूर्ण पूजनहरू सकेर पूजन गर्न सक्नुहुन्छ। त्यसपछि लक्ष्मीनारायण भगवानको पूजन गर्नुपर्ने हुन्छ, जुन विशेष विधि म हजुरहरूलाई बताउन गइराखेको छु। हजुरहरूले यहाँ मैले सम्पूर्ण प्रकारको विधि बताउँछु, त्यो मध्ये हजुरहरूसँग जे सम्भव हुन्छ तिनै कुराहरू चढाउनु होला। केही मसँग भएन जस्तो लाग्छ भने त्यो समयमा हजुरहरूले दक्षिणाहरू चढाइदिन सक्नुहुन्छ, फुलहरू चढाइदिन पनि सक्नुहुन्छ। विशेष गरेर सुरुमा हजुरहरूले यदि नयाँ मूर्तिमा अथवा सुपारीमा द्रव्यमा पूजा गर्दै हुनुहुन्छ भने आह्वान गर्न सक्नुहुन्छ। दैनिक रूपमा पूजन गर्ने भगवानलाई आह्वान गर्नु पर्दैन। आह्वानम समर्पयामी ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि आसन भनेर कुशको टुक्रा अथवा फुल चढाइदिन सक्नुहुन्छ। आसनम समर्पयामी ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि भगवानका पाउ धोइदिएको सम्झेर जल चढाउन सक्नुहुन्छ। पाद्यम समर्पयामी ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यस्तै गरेर अघि तयार गरेको अर्घ्य चढाउन सक्नुहुन्छ। अर्घ्यम समर्पयामी ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामी ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसै गरी मह चिनी घोलेर चढाइदिन सक्नुहुन्छ। मधुपर्कम समर्पयामी ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। शुद्ध जल चढाइदिन सक्नुहुन्छ। शुद्धोदक स्नानम समर्पयामी ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। यसपछि हजुरसँग सम्भव हुन्छ भने पञ्चामृतले भगवानलाई नुहाइदिन सक्नुहुन्छ। त्यसबाट भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। हजुरहरूले दुध दही घिउ मह चिनी छुट्टै हुन्छ भने हजुरहरूले चढाइदिनु होला, भगवानलाई स्नान गराइदिनु होला। सुरुमा विशेष गरेर दुधले नुहाइदिनु होला। दुग्ध स्नानम समर्पयामी अथवा पय स्नानम समर्पयामी ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्नुहोला। त्यसपछि शुद्ध जल चढाइदिनु होला। शुद्धोदक स्नानम समर्पयामी ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसै गरी दहीले नुहाइदिनु होला। दधी स्नानम समर्पयामी भन्नुहोला। त्यसपछि फेरि शुद्ध जल शुद्धोदक स्नानम समर्पयामी भन्नुहोला। त्यस्तै गरेर घिउले नुहाउँदा घृत स्नानम समर्पयामी भनिदिनु होला। त्यस्तै गरी महले नुहाउँदा मधु स्नानम समर्पयामी भनिदिनु होला। त्यसै गरी चिनीले नुहाउँदा शर्करा स्नानम समर्पयामी भन्नुहोला। यी सबै चढाउँदै अन्त्यमा शुद्ध जल चढाउनु होला। शुद्धोदक स्नानम समर्पयामी भनेर यसरी चढाउनु होला। अन्त्यमा हजुरले पञ्चामृतले छुट्टै पनि नुहाइदिन सक्नुहुन्छ। पञ्चामृत स्नानम समर्पयामी ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। अनि त्यसपछि शुद्ध जलले नुहाइदिन सक्नुहुन्छ। शुद्धोदक स्नानम समर्पयामी श्री लक्ष्मीनारायणाभ्याम नमः। यसरी भगवानलाई स्नान गराइसकेपछि हजुरले भगवानको जे पनि प्रतिमा छ उहाँलाई पुछेर हजुरले फेरि पूजन गर्न सक्नुहुन्छ। हजुरले पुछेर त्यसपछि निधारमा चन्दनहरू लगाएर भगवानलाई ठिक्क राख्न सक्नुहुन्छ। त्यसपछि फेरि पूजन सुरु हुन्छ। हजुरहरूले वस्त्र केही छ भगवानको नाममा भने चढाइदिन सक्नुहुन्छ। वस्त्रम दुईटा वस्त्र छन् भने पनि चढाइदिन सक्नुहुन्छ। वस्त्रम उपवस्त्रम च समर्पयामी ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। जनै छ भने चढाइदिन सक्नुहुन्छ। यज्ञोपवीतम समर्पयामी ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। चन्दन लगाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामी ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। अक्षता भनेर हजुरले जौतिलका अक्षताहरू चढाइदिन सक्नुहुन्छ। अक्षतान समर्पयामी ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि फुलहरू चढाइदिन सक्नुहुन्छ। विभिन्न प्रजातिका पुष्पाणि समर्पयामी ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। यसपछि अङ्ग पूजा हुन्छ। विशेष गरेर हजुरहरूले यो पूजालाई छुटाउनु हुँदैन। आफूसँग भएका हरेक सामग्रीहरूले तुलसी दलहरू समेत हजुरले भगवानका विभिन्न नामले भगवानका शिरदेखि पाउसम्म पूजन गर्न सक्नुहुन्छ। यी मन्त्रहरू भन्दै म मन्त्र बताउन गइरहेको छु।
ओम दामोदराय नमः पादौ पूजयामि। ओम माधवाय नमः। ओम कामपतये नमः। ओम वामनाय नमः। ओम नारायणाय नमः। ओम ज्ञानगम्याय नमः। ओम श्रीकण्ठाय नमः। ओम सहस्रबाहवे नमः। ओम सहस्राक्षाय नमः। ओम योगयोगिने नमः। ओम मुरलीधराय नमः। ओम सुरेश्वराय नमः। ओम शवशाय नमः। ओम सर्वकाममदाय नमः। ओम सर्वकामदाय नमः। ओम सहस्रशिरसे नमः। ओम सर्वरूपिणे नमः। यसरी पूजन गर्न सक्नुहुन्छ। यसरी पूजन गरिसकेपछि हजुरहरूले धूप बालेर देखाइदिन सक्नुहुन्छ। धूपम आग्रहपयामी ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि ज्योति बालेर देखाइदिन सक्नुहुन्छ। दीपम दर्शयामी ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। विभिन्न प्रकारका प्रसादहरू चढाइदिन सक्नुहुन्छ। नैवेद्यम समर्पयामी ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। सुपारीहरू चढाइदिन सक्नुहुन्छ। करोद्वर्तनम समर्पयामी ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि भगवानलाई फल चढाइदिन सक्नुहुन्छ। फलम समर्पयामी ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि दक्षिणाहरू चढाइदिन सक्नुहुन्छ। द्रव्य दक्षिणान समर्पयामी ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि ऐना पोतेहरू हजुरहरूसँग सम्भव हुन्छन् भने ती कुराहरू चढाइदिन सक्नुहुन्छ। आदर्शनम व्यञ्जनम आभूषणानि छत्राणि च समर्पयामी ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। चमर छ भने डोलाइदिन सक्नुहुन्छ। चामरम समर्पयामी ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। त्यसपछि भगवानलाई नमस्कार प्रणाम गर्न सक्नुहुन्छ। ओम नमः सर्वहितार्थाय जगदाधारहे तवे साष्टाङ्गोऽयं प्रणामस्तु प्रयत्नेन मया कृतः भनेर हजुरले प्रणाम गर्न सक्नुहुन्छ। भगवानलाई जल घुमाइदिन सक्नुहुन्छ। यानि कानि च पापानि ब्रह्महत्या सतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे भनेर यस्ता प्रकारका मन्त्रहरू प्रयोग गर्दै अथवा ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्दै हजुरहरूले चढाउन सक्नुहुन्छ। यसरी पूजन गरिसकेपछि हजुरहरूले अर्घ प्रदान गर्न सक्नुहुन्छ। त्यहाँ त्यसै गरी सूर्य भगवानलाई अर्घ चढाइसक्नु भएको छैन भने पनि अर्घ चढाउन सक्नुहुन्छ। यसपछि हजुरहरूले धूपबत्तीहरू गरिसकेपछि हजुरले आरती गर्न सक्नुहुन्छ। आफूले जानेका मन्त्रले भगवानको आरती गरेर भगवानलाई प्रसन्न बनाउन सक्नुहुन्छ। यसरी पूजन गरिसकेपछि हजुरहरू सबैको पूजन सम्पूर्ण हुन्छ। बिहानको समयमा त्यसै गरी साँझको समयमा पनि गर्ने पूजन यही रहेको छ। व्रत बस्ने व्यक्तित्वहरूले हजुरहरूले सम्भव हुनेले दिनभर व्रत बस्नुहोला। सम्भव नहुनेले शुद्ध भोजन ग्रहण गर्नुहोला। बिहान बेलुका पूजन गर्नुहोला। त्यो पनि सम्भव नहुनेले अवश्य पनि अब यसपछि प्रसारण हुन गइराखेको व्रत कथालाई अवश्य पनि श्रवण गर्नुहोला। हजुरहरू यदि कोही रातिमा पनि जागरण बस्ने गर्नुहुन्छ भने भोलिपल्ट राति जागरण बसेर भोलिपल्ट बिहान भगवानलाई विसर्जन गर्न सक्नुहुन्छ। यदि हजुरहरूको एकै दिनमा सक्ने विधि रहेको छ त्यस्तै गर्नुभएको छ भने साँझको समयमा फेरि धूपबत्ती गरेर पूजन गरेर त्यसपछि शुद्ध भोजन हजुरहरूले ग्रहण गर्न सक्नुहुन्छ। महानुभावहरू हजुरहरूले यसरी नै लक्ष्मीनारायण भगवानको, सीताराम भगवानको, त्यसै गरी राधाकृष्ण भगवानको दिव्य आराधना गर्नुहोला। यसरी नै पूजन गर्नुहोला। यसपछि हामी सुरु गर्न गइराखेका छौँ अत्यन्तै पावन अत्यन्तै पुण्यमय विजया एकादशी व्रतकथा। अथ फाल्गुन कृष्ण एकादशी कथा। अब आज फाल्गुन कृष्ण पक्षको एकादशीको कथा सुरु गरिन्छ। युधिष्ठिरजी महाराजले भन्नुभयो, हे वासुदेव, फाल्गुनको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? कृपा गरेर मेरा सामु अर्थात् मलाई त्यो एकादशीको महिमा कही बक्सियोस्। तब भगवान श्रीकृष्णले भन्नुभयो, हे राजेन्द्र युधिष्ठिर, फाल्गुन कृष्ण पक्षमा पर्ने एकादशीको नाम म भन्दछु सुन। विजया नाम गरेको यस्तो नाउँले त्यो पुकारिन्छ र यो व्रत गर्नेलाई सधैँ जय दिने खालको रहेको छ। त्यसका व्रतको महात्म्य सारा पापलाई हर्ने अत्यन्त श्रेष्ठ छ। यसबारे कुनै समयमा नारदले कमलबाट उत्पन्न ब्रह्माजीलाई सोधेका थिए, हे सुरश्रेष्ठ ब्रह्माजी, फाल्गुनको कृष्ण पक्षमा विजया एकादशी नामको जो तिथि हुन्छ, कृपा गरेर त्यसको व्रतबारे मलाई कही बक्सियोस्। यस्ता प्रकारले नारदले सोधिएका ब्रह्माजीले उत्तर दिनुभयो। ब्रह्माले भन्नुभयो, ठुला ठुला पापलाई नष्ट पार्ने विजयाको कथा म तिमीलाई भन्छु। हे नारद सुन, यो अत्यन्त पुरानो र पाप सखा पार्ने अति पवित्र व्रत हो। मैले यो विजया व्रतको बारेमा अहिलेसम्म कसैलाई पनि भनेको छैन। यो विजया नामको एकादशी, त्यसै गरी यसका उपासकलाई कस्तो प्रकारको फल हुन्छ म त्यो बताउन गइराखेको छु। जसले पनि यसको व्रत गर्दछन् उनीहरूलाई सदा जय मात्र प्राप्त हुन्छ। यसमा कुनै पनि प्रकारको संशय छैन। अघि राम 14 वर्षका लागि तपोवनमा गएका थिए।
उहाँ गएर उनी सीता र लक्ष्मण समेत भएर पञ्चावटीमा बसेका थिए। त्यही पञ्चावटीमा बस्दाखेरि ती महात्मा राघव रामकी सीता नाम गरेकी तपस्विनी पत्नीलाई रावणले हरण गरेर लग्यो। तब त्यस पीरले ती रामचन्द्रजी मायामा डुबेर त्यस वनमा भड्कदै हिँड्दा मर्न आँटेको जटायुलाई देख्दा भए। त्यसपछि जङ्गलको बीचमा भड्कदै कबन्धलाई वध गरे। मर्दा मर्दै उसले त्यो सारा हाल राजा रामचन्द्रलाई बताएर त्यो पनि मर्दो भयो। अनि पछि सुग्रीवका साथ रामको मित्रता भयो। तब रामचन्द्रजीका लागि वानरहरूको सेना एकट्ठा भयो। त्यसपछि हनुमान नाम गरेका महावीरले लङ्काको अशोक वाटिकामा जानकी अर्थात् सीता मातालाई देखे। रामले पहिचानका लागि दिएको जुन औँठी थियो त्यो सीतालाई दिएर उहाँ लङ्का दाहादी ठुलो काम गरे। लङ्कामा गएर ध्वस्त गर्न लागे। अनि फेरि फर्केर आए। भगवान श्रीरामसित भेटेर त्यहाँ भएको सारा हाल निवेदन गर्दा भए। त्यसपछि भगवान श्री रामचन्द्रले हनुमानको कुरा सुनेर सुग्रीवको सम्मतिले अथवा समर्थनले लङ्काका लागि प्रस्थान गर्न राजी भए। अनि वानरहरूका प्रिय बनेका ती रामचन्द्रजी सबै वानरहरूका साथमा लङ्का जानको लागि प्रस्थान गरेर नदर नदीका पति समुद्रको तीरमा पुगेपछि तरी नसक्नुको समुद्रलाई देखेर आश्चर्यचकित भए अर्थात् रनभुल्ल परे। तब बडा आँखाले हेर्दै लक्ष्मणलाई यो कुरा भने, हे सौमित्री लक्ष्मण, अब कुन पुण्डका प्रतापले समुद्र तर्न सकिन्छ, किनकि अगाध पानीले भरिएको गहिरो न गहिरो अनि ग्राह र माछाले व्याप्त भएको यो समुद्र छ। सजिलैसँग यो तर्न सकिने कुनै पनि उपाय म देखिरहेको छैन। तब लक्ष्मणले भने, हे महाराज, आदिदेव अनि पुराण पुरुषोत्तम तपाईँ नै हुनुहुन्छ। यहाँ यसै टापुको बीचमा बकदाल नाम गरेका मुनि रहनुहुन्छ। हे राघव, यो ठाउँबाट 2 कोस पर ती मुनिको आश्रम छ। हे रघुनन्दन, ती मुनिले धेरै ब्रह्माहरू देखेका छन्। हे राजेन्द्र, त्यहाँ गएर ती वृद्ध ऋषिहरूमा अग्रगण्य ती बकदाल नाम गरेका ऋषिलाई सोधी बक्सियोस्। तब लक्ष्मणको त्यो अति राम्रो कुरो सुनेर ती ठुला मुनि बकदाल भेलाई हेर्न अर्थात् भेट्न राघव श्री रामचन्द्र वहाँ जानुभयो र मानव त्यारका विष्णु जस्ता मुनिलाई रामले टाउकाले उनका गोडामा ढोग्नुभयो। तब मुनिले रामलाई पुराण पुरुषोत्तम जानेर त्यहाँ ती ऋषिले भने, हे राम, तिमी कताबाट यहाँ किन आयौ? तब रामले भने, अहो विप्र, तपाईँको कृपाले राक्षस सहितको लङ्का जित्नलाई सैन्य सहित भएर यहाँ समुद्रको तटमा आएको छु। तपाईँको अनुकूलताले मैले जसरी समुद्र तर्न सकिन्छ, हे मुनि, त्यो उपाय बताउनुहोस्। हे संयमी ऋषि, मलाई दया गर्नुहोस्। धर्मका उपर मलाई यो पावन विधिको विधानको हजुरले दर्शन दिनुहोस्। तब मुनिले भने, हे राम, व्रतहरूमा अति उत्तम व्रत तिमीलाई म कहन्छु, जुन व्रत गर्नाले चाँडै नै तिम्रो विजय हुनेछ अनि राक्षस सहितको लङ्कालाई जितेर कहिल्यै नमेटिने ठुलो कीर्ति प्राप्त गर्नेछौ। एकाग्र मनको भएर त्यो व्रत गर। फाल्गुनको कृष्ण पक्षमा विजया नाम गरेको एकादशी हुन्छ। हे राम, त्यसको व्रत गर्यौ भने तिम्रो विजय हुनेछ। अनि दशमीको दिन आएपछि अर्थात् दशमीमा सुनको वा चाँदीको अथवा तामाको नपाए माटैको पनि एउटा घडा तयार पार्नु। त्यस घडालाई पञ्चपल्लवले सजाएर जल भरेर चन्दनले सिँगारिएको त्यो कुम्भ थाप्नु। त्यसको माथि चामल भरिएको 4 कुनेमा प्रभु नारायण भगवानको स्वर्ण प्रतिमा राख्नु। एकादशीको दिन प्राप्त भएपछि प्रातः स्नान गर्नु र चन्दन, अक्षता, फूलमाला पञ्चपल्लवले सिँगारिएको अनि निश्चल ठाउँमा राखिएको त्यस कुम्भमा विशेष गरेर अनार र नरिवलले पूजा गर्नुपर्दछ। त्यो कुम्भरूप कलशको तल सप्तधान्य राख्नु र माथि जौ भरेर राख्नु पर्दछ। हे राम, त्यो एकादशीको दिनमा अघि कुम्भका माथि स्थापित नारायण रूप स्वर्ण प्रतिमालाई चन्दन, फूल, धूप तथा दीप अनेक प्रकारका नैवेद्यहरूले पनि भक्तिपूर्वक पूजा गरेर बिताउनु। अनि बुद्धिमान जनले त्यसै कलशका सामु रहेर रात्रिमा जागरण गर्नु। भोलिपल्ट द्वादशीको दिन लागेपछि भगवान श्री सूर्यनारायणको उदय भएपछि त्यस कलशलाई कुनै जलाशयमा वा नदीमा वा झरनामा वा पोखरीको जलमा स्थापना गरेर विधिपूर्वक फेरि पूजन गरेर अनि देव प्रतिमा सहितको त्यो कुम्भकर्ण वेदमा पारङ्गत रहेका अत्यन्त
विद्वान ब्राह्मणलाई अथवा विद्वान व्यक्तित्वलाई दान दिनु र कुम्भदानका साथमा हे राजेन्द्र विभिन्न प्रकारका दानहरू पनि गर्नु। हे राम, यस्तो विधिले यो व्रत आफ्ना सेना नायक सहित भएर यत्नपूर्वक गर, तिम्रो विजय अवश्यम भावी छ। रामले ती ऋषिका यस्तो वचन सुनेर ऋषिले जसरी भन्नुभएको थियो त्यसै गरेर त्यो व्रत गर्दा भए। त्यो व्रत गरेपछि ती रघुनन्दन रामले समुद्रबाट जाने जुन विधिहरू रहेका थिए श्रीराम लेखेका ती पत्थरहरूलाई त्यस समुद्रमा राखेर दिव्य सेतुको निर्माण गरेर त्यसपछि लङ्कामा गएर आफ्ना सम्पूर्ण प्रकारका क्रियाहरू समाप्त गरेर त्यसपछि विजयी पनि हुँदा भए। त्यसै गरी लङ्कापति राक्षसहरूको वध गर्दा भए। हे राजन युधिष्ठिर, जो मनुष्यहरू यस विधिले व्रत गर्दछन् यस लोकमा तिनको विजय त छँदैछ, परलोकमा पनि जय नै जय छ। ब्रह्माजी भन्नुहुन्छ, हे पुत्र नारद, यसै कारणले विजयाको व्रत अवश्य गर्नुपर्दछ। यो विजयाको कथा पढ्नाले अथवा श्रवण गर्नाले मात्रै पनि वाजपेय नाम गरेको जुन एउटा पावन यज्ञ रहेको छ त्यो यज्ञको सम्पूर्ण फल प्राप्त हुन्छ। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे फाल्गुन कृष्ण एकादश्या विजया नाम्न्या महात्म्यं समाप्तम्। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। भगवान श्री लक्ष्मी नारायणको कृपाले हजुरहरू सबैको कल्याण होस्। नमस्कार।